ल हाम्रो अब कुखुरा रेडी भयो। ल है चाहिएमा सम्पर्क गर्नु होला। 2 किलो 800 ग्राम पुगेछ है। आज हाम्रो चल्ला हालेको छ है। आज हाम्रो फर्स्ट दिन। 2 वर्ष भयो हैन। पोहोर पहिरोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई नोक्सान भयो। त्यही कारणले गर्दाखेरि हामीले गरेको थिएन। पुल छैन हैन, हामीलाई अलिकति गाह्रो भयो हैन। त्यही कारणले गर्दाखेरि अहिले अब टाढा भएको कारणले गर्दाखेरि गाह्रो भयो। अनि अहिले हामीले चाहिँ जस फर्स्ट है, अब यो यसपालिको फर्स्ट है। 8 दिन है, 8 दिन भएको छ। आज 1 हप्ता हुन्छ हैन। अस्ति बुधबार ल्याएको। बाह्र दिनमा है 2 हप्ता भयो है साथीहरु। त्यो माथि बाटो भत्किएछ है। हाम्रो पुल त्यहाँ थियो, पुल पनि लगिदियो है। अहिले हामीलाई गाह्रो हुन्छ। झुलुङ्गे पुल चाहिँ यहाँ थियो है। हेर्नुहोस् है, झुलुङ्गे पुल पारिबाट थियो है। हेर्नुहोस् यस्तो छ। पोहोरको पहिरोले है फेरि यसपालि पनि उठ्यो माथिको झरेर। उता हाम्रो अब दिदीहरूलाई निराशा गरेछ है। सफा गर्ने है। यो पानी परेर आज टक्क सफा गर्नुपर्छ। हाम्रो आज 28 दिन भएको छ है। ल है साथी हो, सफा गरेर नि भ्याइयो। ल क्लियर भयो। ल बल्ल आज घाम लाग्यो। चाइनिज पुल है। पहिलो गएर तलको झुलुङ्गे पुल भत्कायो है। झुलुङ्गे पुल भत्काइदियो। त्यही कारणले अहिले तलबाट हिँड्न मिल्दैन है, गाह्रो छ। अनि अहिले जहीँ जोस हाम्रो ताछेको बासिन्दाहरू अनि हाम्रो जोस पारिवारी आउजाउ गर्नेहरू यहाँबाट नै हिँड्छ है। हाम्रो झुलुङ्गे पुल पोहोर पहिरोले लगिदियो। त्यही कारणले गर्दाखेरि अहिले यहाँबाट घुम्नु पर्ने हुन्छ हैन। गाह्रो छ। यी पानी परेपछि यसरी भत्किन्छ है। हेर्नुहोस् नि। अनि त्यही भएर यो बाटो बर्खामा हिँड्न पनि गाह्रो हुन्छ है। अनि अस्ति पानी परेर हाम्रो यो बाटो सब बिग्रेर हिँड्नु नसकेर हामी ट्विनबाट हिँडेको थियो है। अनि आज चाहिँ यताबाट कस्तो रहेछ भनेर हेर्न आएको हजुर। हेर्नुहोस् नि, खत्तमै गरिदियो रहेछ नि। बाटो सब बिगारिदिएको छु। अनि त्यही कारणले गर्दाखेरि यो बाटो बनाएको। यहाँ पनि अस्ति पानी परेर सब बाटोहरू
बिगार्दै रहेछ अहिले झन् मौसम हुँदैछ जे भए पनि ल हेर्नुहोस् नि यस्तो छ बाटो हेर्नुहोस् है पुल त्यहाँ छ मेरो घर त्यहाँ छ है त्यहाँबाट सर्टकट बाटो होइन यत्रो घुम्नुपर्ने भयो कि साथीहरू हेर्नुहोस् घर त्यहाँ छ होइन त्यहाँबाट त्यत्रो घुमेर माथि होइन त्यो ट्विनबाट हिँड्दाखेरि अलिकति डेन्जरै छ है अलिकति अब ट्विन पुरानो भइसकेको छ होइन त्यसलाई मर्मत गर्नुपर्ने छ त्यही भएर के गर्ने है गाह्रो छ सुरुमा हाम्रो कुखुरा यहाँ राख्यो अनि पहिला लोकल हुँदाखेरि चाहिँ हामीले यो खोरमा राखेको थियो होइन अनि त्यो चाहिँ हाम्रो अहिले 50 अनुदानमा आएर हामीले बनाएको है हेर्नुहोस् अनि यो हाम्रो यो चाहिँ हिमाली फ्रेस पोल्ट्री फार्म हामी हिमा भाइ र म मिलेर सञ्चालन गरेको ल साथी हो 50 यही हो है यस्तै हो साथी जिन्दगी आज चाहिँ पुरै ल्याक्टी आज कुखुराहरूलाई नि अलिक चिसो लाग्यो जस्तो लाग्यो है त्यही भएर यसो हल्का जानेको दिमागहरू लगाएर गाँजाको पात हो होइन यो तखेरि अलिकति चिसो लाग्ला जस्तो लागेर मैले चाहिँ यो युज गरेको छु है हेर्नुहोस् ल है साथी हो बिक्रीमा अब ल हाम्रो अब कुखुरा रेडी भयो ल है चाहिएमा सम्पर्क गर्नु होला 2 किलो 800 ग्राम पुगेछ है